सुनिन्छ मेरो आवाज? अनि यो स्क्रिन शेयर गरेको देखिएको छ कि छैन? हजुर सर देखिएको छ सर, आवाज पनि राम्रो सुनिएको छ। ओके, आवाज पनि सुनिएको छ, स्क्रिन पनि देखिएको छ। ल, रिडक्स रियाक्सनको बारेमा हामी डिस्कसन गरौँ। रिडक्स रियाक्सनमा हामीले के पढ्नु पर्यो भन्दा तिमीहरूलाई चाहिने कुरा चाहिँ व्हाट इज अक्सिडेसन, व्हाट इज रिडक्सन भन्ने पहिला हामी डिस्कसन गर्छौँ। अक्सिडेसन एन्ड रिडक्सनको डिफिनेसनको हामी कुरा गर्छौँ। अक्सिडेसन एन्ड रिडक्सनको डिफिनेसनको कुरा गर्छौँ। अक्सिडेसन नम्बर कन्सेप्टको बारेमा हामी डिस्कसन गर्छौँ। अक्सिडेसन नम्बर क्याल्कुलेट कसरी गर्न सकिन्छ भन्ने बारेमा हामी डिस्कसन गर्छौँ। त्यस्तै गरी अर्को हामीले डिस्कसन गर्ने भनेको टाइप्स अफ रिडक्स रियाक्सन, अक्सिडाइजिङ एजेन्ट, रिड्युसिङ एजेन्ट, इलेक्ट्रोन ट्रान्सफर्मेसन र बेसिक टाइप अफ ब्यालेन्सिङ बाई आयोन इलेक्ट्रोन मेथडको बारेमा मैले डिस्कसन गर्छु। पहिला म यहाँ डिफिनेसनबाट जान चाहेँ। व्हाट इज अक्सिडेसन, व्हाट इज रिडक्सन भन्नको लागि डिफाइन गर्नु पर्यो। यसमा एउटा तिमीले जान्नुपर्ने इलेक्ट्रोनिक कन्सेप्ट भन्ने छ, एउटा हामीले डिफिनेसनको लागि जान्नुपर्ने इलेक्ट्रोनिक कन्सेप्ट भयो। इलेक्ट्रोनिक कन्सेप्ट, क्लासिकल कन्सेप्ट खासै हामीलाई चाहिँदैन। मोडर्न कन्सेप्टमा एउटा छ इलेक्ट्रोनिक कन्सेप्ट, अर्को छ हाम्रो अक्सिडेसन नम्बर कन्सेप्ट, यो दुईटा कन्सेप्टको बारेमा हामी डिस्कसन गर्छौँ। एउटा इलेक्ट्रोनिक कन्सेप्ट भयो, एउटा चाहिँ के भयो त अक्सिडेसन नम्बर कन्सेप्ट। इलेक्ट्रोनिक कन्सेप्टबाट अक्सिडेसन र रिडक्सन डिफाइन गर्नको लागि एउटा टर्म सम्झिँदा हुन्छ, LEOGER भन्ने टर्म सुनेको छ? LEOGER, लियोजर। LEOGER, लियोजर भन्ने टर्म सुनेको छ कि छैन? यस सर, सुनेको छ है। ओके, लियोजर भनेको के हो त भन्दा लियोजर मिन्स लस अफ इलेक्ट्रोन इज अक्सिडेसन। LEOGER भनेको लस अफ इलेक्ट्रोन इज अक्सिडेसन, लस अफ इलेक्ट्रोन इज अक्सिडेसन एन्ड गेन अफ इलेक्ट्रोन इज रिडक्सन। लस अफ इलेक्ट्रोन सिंगल टर्ममा हामी डी इलेक्ट्रोनेसन भन्न पाइन्छ भने गेन अफ इलेक्ट्रोन सिंगल टर्ममा हामी के भन्न पाइन्छ? इलेक्ट्रोनेसन भन्न पाइन्छ। गेन अफ इलेक्ट्रोन सिंगल टर्ममा हामी के भन्न पाइनेछ? इलेक्ट्रोनेसन भन्न पाइनेछ। LEOGER भन्ने टर्म सम्झिनु पर्यो। लियोजर भन्नाले लस अफ इलेक्ट्रोन इज अक्सिडेसन एन्ड गेन अफ इलेक्ट्रोन इज के हुन्छ? रिडक्सन हुन्छ। हेलो, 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 हेलो सर, सुनेको छ सर। ओके, हाई, लस अफ इलेक्ट्रोन इज अक्सिडेसन एन्ड गेन अफ इलेक्ट्रोन चाहिँ के हुन्छ? रिडक्सन हुन्छ। लस अफ इलेक्ट्रोन सिंगल टर्ममा के भन्न पाइनेछ? डी इलेक्ट्रोनेसन भन्न पाइनेछ भने गेन अफ इलेक्ट्रोन सिंगल टर्ममा हामी इलेक्ट्रोनेसन भन्न पाइनेछ। अक्सिडेसन नम्बर कन्सेप्टमा डिफाइन गर्नको लागि पहिला के गरौँ भन्दा रियाक्टेन्ट र प्रोडक्टको अक्सिडेसन नम्बर डिटरमाइन गरौँ। रियाक्टेन्टबाट प्रोडक्ट भन्दाखेरि यदि अक्सिडेसन नम्बर इन्क्रिज भएको छ भने त्यसलाई अक्सिडेसन भन्ने, अक्सिडेसन नम्बर डिक्रिज भएको छ भने त्यसलाई के भन्ने? रिडक्सन भन्ने। इन्क्रिज इन अक्सिडेसन नम्बर इज कल्ड अक्सिडेसन, डिक्रिज इन अक्सिडेसन नम्बर इज कल्ड रिडक्सन। यो भयो अक्सिडेसन रिडक्सन एकोर्डिङ टु इलेक्ट्रोनिक कन्सेप्ट एन्ड अक्सिडेसन नम्बर कन्सेप्ट। अक्सिडेसन रिडक्सन सँगसँगै अर्को हामीले चाहिने टर्म भनेको OA। OA भनेको के हुन्छ भन? OA भनेको अक्सिडाइजिङ एजेन्ट हुन्छ, जसलाई हामी के पनि भन्न पाइन्छ भन्दा अक्सिडेन्ट पनि भन्न पाइन्छ एन्ड अर्को हुन्छ RA। RA भनेको रिड्युसिङ एजेन्ट, जसलाई हामी के पनि भन्न पाइन्छ त? रिडक्ट्यान्ट पनि भन्न पाइन्छ। अक्सिडाइजिङ एजेन्ट भनेको आफू अक्सिडाइज हुने कि अरूलाई अक्सिडाइज गर्ने? अक्सिडाइजिङ एजेन्ट भनेको आफू अक्सिडाइज हुने कि अरूलाई अक्सिडाइज गर्ने? अरूलाई अक्सिडाइज गर्ने। अरूलाई अक्सिडाइज गर्नको लागि आफू सेल्फ के हुनु पर्यो त? रिड्युस्ड हुनु पर्यो। सो अक्सिडाइजिङ एजेन्टले अरूलाई अक्सिडाइज गर्छ, आफू सेल्फ रिड्युस्ड हुन्छ भने रिड्युसिङ एजेन्टले अरूलाई रिड्युस्ड गर्छ, आफू सेल्फ के हुन्छ? अक्सिडाइज्ड हुन्छ। यसरी सम्झे नै भयो। योभन्दा सजिलो तरिका के त भन्दा
पहिला कुन अक्सिडेसनमा गएको छ, कुन रिडक्सनमा गएको छ पत्ता लगाउने। अनि आफू अक्सिडेसनमा गयो भने स्पेसिस अक्सिडाइज्ड भयो भने त्यसले के को काम गर्छ त भन्दा अक्सिडाइज्ड भयो भने त्यसले के को काम गर्छ भन्यो भने एक्ट्स एज रिड्युसिङ एजेन्ट। त्यसले के को काम गर्नेछ? एक्ट्स एज रिड्युसिङ एजेन्टको काम गर्नेछ भने स्पेसिस आफू रिडक्सनमा गयो भने रिड्युस्ड भयो भने त्यसले के को काम गर्नेछ त भन्दा एक्ट्स एज अक्सिडाइजिङ एजेन्टको काम गर्नेछ। एक्ट्स एज अक्सिडाइजिङ एजेन्टको काम गर्नेछ। आफू अक्सिडेसनमा गयो भने चाहिँ रिड्युसिङ एजेन्टको काम गर्छ, आफू रिडक्सनमा गयो भने चाहिँ के को काम गर्छ त त्यसले अक्सिडाइजिङ एजेन्टको काम गर्नेछ। अब त्यसो भए मलाई भन्न रिड्युसिङ एजेन्टले इलेक्ट्रोन लस गर्ने कि गेन गर्ने, अक्सिडाइजिङ एजेन्टले इलेक्ट्रोन लस गर्ने कि गेन गर्ने। रिड्युसिङ एजेन्ट लसेस इलेक्ट्रोन भनौं कि गेन्स इलेक्ट्रोन भनौं? लसेस इलेक्ट्रोन एक्ज्याक्टली। आफू अक्सिडेसनमा गयो भने त्यसले रिड्युसिङ एजेन्टको काम गर्छ, आफू रिडक्सनमा गयो भने त्यसले के को काम गर्छ त अक्सिडाइजिङ एजेन्टको काम गर्छ भने रिड्युसिङ एजेन्टको केसमा रिड्युसिङ एजेन्ट लसेस इलेक्ट्रोन व्हाइल अक्सिडाइजिङ एजेन्ट गेन्स इलेक्ट्रोन। अक्सिडाइजिङ एजेन्टले के गर्छ त इलेक्ट्रोन गेन गर्छ, गेन्स इलेक्ट्रोन गर्छ। ओके, यो है बेसिक डेफिनेसन अफ अक्सिडेसन एन्ड रिडक्सन। तिमीलाई ल्युइस एसिड भन्ने थाहा छ? ल्युइस एसिड, ल्युइस बेस भन्ने थाहा छ कि छैन? नो सर। ल्युइस एसिड भनेको के, ल्युइस बेस भनेको के? छैन सर। आयोनिक इक्विलिब्रियम सुरु भयो कलेजमा? इलेक्ट्रोन पेयर डोनेट गर्नेलाई लुइस बेस भन्छ। हो, एक्ज्याक्टली। इलेक्ट्रोन पेयर डोनेट गर्नलाई के भन्छ? ल्युइस बेस भन्छ। इलेक्ट्रोन पेयर एक्सेप्ट गर्नलाई के भन्छ त ल्युइस एसिड भन्छ। सो ल्युइस एसिड भनेको इलेक्ट्रोन पेयर एक्सेप्टर हो, इलेक्ट्रोन पेयर एक्सेप्टर। तिमीहरूले H+ दिनेलाई एसिड भन्छ भनेर पढाएको छौ नि, जसले H+ दिन्छ त्यसले एसिड भन्छ भनेर पढाएको छ। त्यस्तै जसले इलेक्ट्रोन पेयर लिन्छ त्यसलाई चाहिँ के भनिन्छ? ल्युइस एसिड भनिन्छ। इलेक्ट्रोन पेयर एक्सेप्टर आर ल्युइस एसिड, इलेक्ट्रोन पेयर एक्सेप्टर्स आर ल्युइस एसिड, acceptors are Lewis acid, while electron pair donors are Lewis base. Electron pair donors are Lewis base. Electron pair donors are Lewis base. Electron pair acceptors are Lewis acid. Electron pair donors are Lewis base. सम्झिन कति सजिलो छ भन्दा Lewis A for acid, A for acceptor सम्झिन सजिलो छ के? A मिल्दो रहेछ नि त। A for acid, A for acceptor. A मिल्दो रहेछ। A for acid हुँदो रहेछ, A for acceptor हुँदो रहेछ। जसले इलेक्ट्रोन पेयर एक्सेप्ट गर्छ त्यसलाई ल्युइस एसिड भन्ने, जसले इलेक्ट्रोन पेयर डोनेट गर्छ त्यसलाई ल्युइस बेस भन्ने। मेरो यहाँनिरको डिस्कसन के हो त भन्दा मैले यहाँ सोध्न खोजेको क्वेसन चाहिँ के हो त भन्दा ल्युइस एसिडले अक्सिडाइजिङ एजेन्टको काम गर्छ कि रिड्युसिङ एजेन्टको काम गर्छ भन्ने मेरो क्वेसन हो। ल्युइस एसिडले अक्सिडाइजिङ एजेन्टको काम गर्ने कि रिड्युसिङ एजेन्टको काम गर्ने भन्ने मेरो क्वेसन हो। अक्सिडाइजिङ हो, जसले इलेक्ट्रोन पेयर एक्सेप्ट गर्छ, इलेक्ट्रोन पेयर एक्सेप्टर्स आर ल्युइस एसिड। अनि अक्सिडाइजिङ एजेन्टले गेन्स इलेक्ट्रोन, अक्सिडाइजिङ एजेन्टले गेन्स इलेक्ट्रोन भनेपछि के हुनु पर्यो त ल्युइस एसिड भनेको इलेक्ट्रोन पेयर एक्सेप्टर भयो, इलेक्ट्रोन एक्सेप्टर भनेको अक्सिडाइजिङ एजेन्ट। सो ल्युइस एसिड एक्ट्स एज अक्सिडाइजिङ एजेन्ट। ल्युइस एसिडले अक्सिडाइजिङ एजेन्टको काम गर्छ भने ल्युइस बेसले के को काम गर्नेछ? रिड्युसिङ एजेन्टको काम गर्नेछ। अक्सिडेसन नम्बर बढ्यो भने अक्सिडेसन, घट्यो भने रिडक्सन। अनि लस अफ इलेक्ट्रोन इज अक्सिडेसन, गेन अफ इलेक्ट्रोन इज रिडक्सन। आफू अक्सिडेसनमा गयो भने त्यसले रिड्युसिङ एजेन्टको काम गर्छ, आफू रिडक्सनमा गयो भने त्यसले के को काम गर्छ त अक्सिडाइजिङ एजेन्टको काम गर्छ। यो भयो बेसिक डेफिनेसन अफ अक्सिडेसन एन्ड रिडक्सन। अप टु हियर सबैलाई थाहा छ? यदि त सबैलाई आउँछ हैन? हो सर। ल आउँछ भने म अगाडि बढ्ने एउटा क्वेसनबाट अरु फर्दर डिस्कसन स्टार्ट गरौँ हामी। क्वेसन लिए मैले which of the following acts both oxidizing agent and reducing agent. Oxidizing agent and reducing agent. Which of the following acts both OA and RA? Oxidizing agent, reducing agent को काम दुईटैको काम कसले गर्छ भन्ने क्वेसन छ। WOF भनेको which of the following भनेको है। अप्सन ए मा राखे मैले, HNO3, अप्सन बी मा राखे मैले HNO2, अप्सन सी मा राखे मैले NH3, अप्सन डी मा राखे मैले all of these।
Which of the following acts both oxidizing agent and reducing agent? ल आन्सर के हुन्छ भनौँ? What is the answer of this question? Number B sir. कसरी थाहा पाउने? अब रियाक्सन दियो भने त हामी सजिलै आइडेन्टिफाई गर्न सक्छौं। रियाक्सन नदिकन सोध्यो भने के गर्ने भन त? अब यस्तो केसमा ऑक्सीडेशन नंबर फाइन्ड गर्ने अनि ओके, यस्तो केसमा के गरौँ त भन्दाखेरि पहिले यहाँ सेन्ट्रल एलिमेन्टको अक्सिडेसनमा डिटरमाइन गर्ने। यस्तो क्वेशन आयो भने रियाक्सन दियो भने त आफू अक्सिडेसनमा गयो भने रिड्युसिङ एजेन्टको काम गर्छ, आफू रिडक्सनमा गयो भने अक्सिडाइजिङ एजेन्टको काम गर्छ। रियाक्सन नदिकन यस्तो टाइपको क्वेशन आयो भने तिमीले के गर्नु पर्यो त भन्दाखेरि पहिले अक्सिडेसन नम्बर निकाल्नु पर्यो। अनि यदि सेन्ट्रल एलिमेन्ट हायर अक्सिडेसन नम्बरमा छ भने, इफ द सेन्ट्रल एलिमेन्ट इज प्रेजेन्ट इन हायर अक्सिडेसन नम्बरमा छ भने दैट कंपाउंड एक्ट्स एज अक्सिडाइजिङ एजेन्ट। हायर अक्सिडेसन नम्बरमा छ अथवा सेन्ट्रल एलिमेन्ट मैक्सिमम अक्सिडेसन नम्बरमा छ भने त्यो कम्पाउन्डले के को काम गर्नेछ त भन्दा अक्सिडाइजिङ एजेन्टको काम गर्नेछ। यदि सेन्ट्रल एलिमेन्ट लोअर अक्सिडेसन नम्बरमा छ भने त्यो कम्पाउन्डले के को काम गर्नेछ त रिड्युसिङ एजेन्टको काम गर्नेछ। र यदि सेन्ट्रल एलिमेन्ट इन्टरमिडिएट अक्सिडेसन नम्बरमा छ भने, बिच्चामा छ भने, इन्टरमिडिएट अक्सिडेसन नम्बरमा छ भने दैट कंपाउंड एक्ट्स बोथ अक्सिडाइजिङ एजेन्ट एन्ड रिड्युसिङ एजेन्ट। त्यो कम्पाउन्डले बोथ OA एन्ड RA को काम गर्छ, हायर अक्सिडेसन नम्बरमा छ भने अक्सिडाइजिङ एजेन्टको काम गर्छ, लोअर अक्सिडेसन नम्बरमा छ भने रिड्युसिङ एजेन्टको काम गर्छ, र इन्टरमिडिएट अक्सिडेसन नम्बरमा छ भने त्यसले के को काम गर्नेछ? बोथ। हेलो हजुर सर। सुनिरहेछ मलाई? यस सर। हाँ सर सुन रहे हो। ओके, अब मलाई के भनौँ त यहाँनिर भन्दा हायर अक्सिडेसन नम्बरमा छ भने अक्सिडाइजिङ एजेन्टको काम गर्छ, लोअरमा छ भने रिड्युसिङ एजेन्टको काम गर्छ, र इन्टरमिडिएटमा छ भने बोथको काम गर्छ। अब हामीले के आइडेन्टिफाई गर्न जान्नु पर्यो त भन्दा त्यो पर्टिकुलर एलिमेन्टको लागि हायर अक्सिडेसन नम्बर कति हो, त्यो पर्टिकुलर एलिमेन्टको लागि लोअर अक्सिडेसन नम्बर कति हो भन्ने कुरा हामीले डिटरमाइन गर्न जान्नु पर्यो नि त। सो यो निकाल्ने तरिका के हो त अब भन्दा अर्को सेकेन्ड रुल मैले यहाँनिर कुरा गर्न खोजेको, हायर अक्सिडेसन नम्बर कसरी निकाल्ने त, लोअर अक्सिडेसन नम्बर कसरी निकाल्ने त? हायर र लोअर निकालेपछि त्यो बिचमा पर्ने सबै इन्टरमिडिएट अक्सिडेसन नम्बर भइहाल्यो, त्यसमा समस्या भएन। अब अर्को रुल, सेकेन्ड रुल हाम्रो के हो त भन्दा कुन एलिमेन्टको हायर अक्सिडेसन नम्बर कति हुन्छ भनेर निकाल्ने फर्मुला सूत्र के छ हाम्रो भन्दा हायर अक्सिडेसन नम्बर अफ एन एलिमेन्ट इक्वल्स टु हुन्छ आइदर ग्रुप नम्बर हुन्छ और टोटल नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन हुन्छ। टोटल नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स हुन्छ डिनोटेड बाई सिम्बल n। हायर अक्सिडेसन नम्बर अफ एन एलिमेन्ट इज इक्वल टु आइदर ग्रुप नम्बर हुन्छ और टोटल नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स प्रेजेन्ट इन दैट एलिमेन्ट हुन्छ है। अनि लोअर अक्सिडेसन नम्बर निकाल्ने फर्मुला के हुन्छ भने Capacity to gain electrons.
लोअर अक्सिडेसन नम्बर निकाल्ने फर्मुला के हुन्छ भने लोअर अक्सिडेसन नम्बर अफ एन एलिमेन्ट इक्वल्स टु हुन्छ आइदर ग्रुप नम्बर लोअर अक्सिडेसन नम्बर निकाल्ने फर्मुला हुन्छ n - 8 हुन्छ इक्वल टु हुन्छ n - 8 and the rule for lower oxidation number is applicable only for non-metal. Lower oxidation number rules चाहिँ केको लागि मात्रै एप्लिकेबल हुन्छ नन मेटलको लागि मात्रै हुन्छ हजुर हायर अक्सिडेसन नम्बर रुल चाहिँ मेटल र नन मेटल दुईटैको लागि युज हुन्छ अनि लोअर अक्सिडेसन नम्बरको रुल चाहिँ केको लागि मात्रै एप्लिकेबल हुन्छ त नन मेटलको लागि मात्रै एप्लिकेबल हुन्छ किन भन्दाखेरि लोअर भनेको n - 8 भयो भनेको नेगेटिभ अक्सिडेसन नम्बर आउँछ मेटलले इलेक्ट्रोन डोनेट मात्रै गर्ने काम गर्छ मेटलले इलेक्ट्रोन एसिड गर्दैन नेगेटिभ अक्सिडेसन नम्बर आउनको लागि इलेक्ट्रोन एसिड गर्नुपर्छ मेटलले इलेक्ट्रोन एसिड गर्ने काम गर्दैन मेटलले इलेक्ट्रोन एसिड गर्ने काम नगर्ने भएको हुनाले मेटलको लोअर अक्सिडेसन नम्बर हुँदैन नन मेटलको मात्रै के हुन्छ लोअर अक्सिडेसन नम्बर हुन्छ हायर अक्सिडेसन नम्बर त मेटल र नन मेटल दुईटैको लागि युज गर्न मिल्छ लोअर अक्सिडेसन नम्बरको रुल चाहिँ नन मेटलको लागि मात्रै एप्लाई गर्ने फर इक्जाम्पल एउटा नाइट्रोजनको इक्जाम्पल लियौँ हामी फर इक्जाम्पल नाइट्रोजनको एटोमिक नम्बर कति हो 7 इट्स इलेक्ट्रोनिक कन्फिगरेसन इज 1s2 2s2 2p3 यो भयो अथवा यसलाई हामी के पनि लेख्न पाइन्छ भन्दा हिलियम न्यूक्लियस 1s2 भनेको ठाउँमा हिलियम न्यूक्लियस भयो अनि 2s2 2p3 लेख्न पाइयो 2s2 2p3 लेख्न पाइयो हिलियम न्यूक्लियस 2s2 2p3 लेख्न पाइयो अब यसको लागि हायर अक्सिडेसन नम्बर कति हुन्छ भनेर कसैले सोध्यो भने के भन्नेछौँ हामी हायर अक्सिडेसन नम्बर अफ नाइट्रोजन कति हुन्छ लोअर अक्सिडेसन नम्बर अफ नाइट्रोजन कति हुन्छ भनेर कसैले सोध्यो भने यसमा टोटल नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन हेर्ने टोटल भ्यालेन्स इलेक्ट्रोन भनेको 2 + 3 5 भयो यसमा 5 वटा भ्यालेन्स इलेक्ट्रोन रहेछ नाइट्रोजनमा 5 वटा भ्यालेन्स इलेक्ट्रोन भएको हुनाले यसको लागि हायर अक्सिडेसन नम्बर कति हुनु पर्यो त अब +5 हुनु पर्यो हायर अक्सिडेसन नम्बर +5 जतिवटा भ्यालेन्स इलेक्ट्रोन छ त्यति लोअर अक्सिडेसन नम्बर भनेको 5 - 8 भयो 5 - 8 गर्दाखेरि कति हुन्छ -3 हुन्छ आईओई मा सोधेको पनि क्वेशन हो यो हायर अक्सिडेसन नम्बर अफ एन एलिमेन्ट इक्वल्स टु आइदर ग्रुप नम्बर और टोटल नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन लोअर भनेको n - 8 अक्सिडेसन नम्बर अफ नाइट्रोजन रेन्जेस इन बिट्विन भनेर सोध्यो भने अक्सिडेसन नम्बर अफ नाइट्रोजन रेन्जेस इन बिट्विन भनेर सोध्यो भने आन्सर हामीले केमा लाउनु पर्यो त -3 to +5 मा आन्सर लाउनु पर्यो सिमिलरली अब मलाई सल्फरको हायर र लोअर अक्सिडेसन नम्बर कति हुन्छ भनौँ त सल्फर अर्को इक्जाम्पल लियो हामी सल्फर भनेर सल्फरको हायर र लोअर अक्सिडेसन नम्बर कति हुनु पर्यो व्हाट इज द हायर एन्ड लोअर अक्सिडेसन नम्बर अफ सल्फर सल्फर कुन ग्रुपको एलिमेन्ट हो भनौँ सल्फर ग्रुप नम्बरबाट गरौँ त एउटा मैले भ्यालेन्स इलेक्ट्रोनबाट सल्भ गरेँ एउटा ग्रुप नम्बरबाट गरौँ सल्फर कुन ग्रुपको एलिमेन्ट हो त सल्फर इज द एलिमेन्ट ग्रुप 6a 6a को एलिमेन्ट हो भने यसको हायर अक्सिडेसन नम्बर कति हुनु पर्यो +6 हुनु पर्यो लोअर अक्सिडेसन नम्बर भनेको 6 - 8 इक्वल टु कति हुन्छ -2 हुन्छ 6 - 8 इक्वल टु -2 सो यसको हायर अक्सिडेसन नम्बर भनेको +6 लोअर अक्सिडेसन नम्बर भनेको -2 सल्फरको हायर र लोअर निकालियो त्यस्तै गरी अब हामी अर्कोमा जाउँ क्लोरिनको हायर र लोअर अक्सिडेसन नम्बर निकालौँ त क्लोरिनको हायर र लोअर गरेर कति आउँछ -1 र +7 - 1 ओके क्लोरिन कुन ग्रुपको एलिमेन्ट हो त 7a को एलिमेन्ट 7a को एलिमेन्ट हो भने यसको हायर अक्सिडेसन नम्बर कति हुनु पर्यो +7 हुनु पर्यो लोअर अक्सिडेसन नम्बर भनेको 7 - 8 इक्वल टु कति हुन्छ -1 हुन्छ -1 हुन्छ इन दिस वे वी क्यान डिटरमाइन हायर एन्ड लोअर अक्सिडेसन नम्बर अफ द पर्टिकुलर एलिमेन्ट हायर र लोअर निकाल्न सकिन्छ अब यसको बेसिसमा हाम्रो टार्गेट के छ त भन्दा अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्ट निकाल्ने टार्गेट छ त्यसको रुल्स के भने मैले हायर अक्सिडेसन नम्बरमा छ भने त्यसले अक्सिडाइजिङ एजेन्टको काम गर्छ लोअर अक्सिडेसन नम्बरमा छ भने रिड्युसिङ एजेन्टको काम गर्छ र इन्टरमिडिएटमा छ भने बोथको काम गर्छ भन्ने कुरा भने मैले जस्तो एउटा इक्जाम्पल लियौँ हामी एउटा इक्जाम्पल लिएर डिस्कसन गरौँ जस्तो मैले लिएँ एउटा H2SO4 भन्ने कम्पाउन्ड लिएँ सल्फ्युरिक एसिड अर्को लिएँ मैले H2S भन्ने कम्पाउन्ड लिएँ अर्को मैले लिएँ SO2 भन्ने कम्पाउन्ड लिएँ सल्फर डाइअक्साइड अर्को मैले लिएँ H2SO3 भन्ने कम्पाउन्ड लिएँ H2SO3 भन्ने कम्पाउन्ड लिएँ अब यसमा सल्फरको अक्सिडेसन नम्बर कति कति छ डिटरमाइन गर्नु पर्यो पहिला
सल्फरको अक्सिडेसन नम्बर कति कति छ डिटरमाइन गरौँ त। फर्स्टको 6 + 6 सेकेन्डको -2 फर्स्टमा सल्फरको अक्सिडेसन नम्बर कति +6। अब H2SO सेकेन्डको -2 क्याल्कुलेसन गर्न सबैलाई आउँछ नि। H2SO4 मा सल्फरको अक्सिडेसन नम्बर +6 हुन्छ भन्ने त सबैलाई थाहा छ हैन? थाहा छ सर। थाहा छ भने ठीक छ। सल्फरको हायर अक्सिडेसन नम्बर पनि कति हो त? +6 सल्फरको हायर अक्सिडेसन नम्बर पनि कति हो त? +6 हो सर। +6 नै हो भनेपछि H2SO4 ले के को काम गर्छ भने इन H2SO4 सल्फर इज प्रेजेन्ट इन हायर अक्सिडेसन नम्बर। H2SO4 मा सल्फर केमा छ त? हायर अक्सिडेसन नम्बरमा छ भने यसले के को काम गर्नेछ त? अक्सिडाइजिङ एजेन्टको काम गर्नेछ। के को काम गर्नेछ? अक्सिडाइजिङ एजेन्टको काम गर्नेछ। ठीक छ। H2S मा सल्फरको अक्सिडेसन नम्बर कति छ? -2 छ एन्ड दिस -2 इज द लोअर अक्सिडेसन नम्बर अफ सल्फर। -2 इज द लोअर अक्सिडेसन नम्बर अफ सल्फर। लोअर अक्सिडेसन नम्बरमा छ भने त्यसले के को काम गर्नेछ त? रिड्युसिङ एजेन्टको काम गर्नेछ। रिड्युसिङ एजेन्टको काम गर्नेछ र SO2 मा सल्फरको अक्सिडेसन नम्बर कति छ? SO2 मा सल्फरको अक्सिडेसन नम्बर कति छ? +4 छ। दिस +4 इज द इन्टरमिडिएट बिट्विन दैट अफ -2 एन्ड +6। सल्फरको लोअर अक्सिडेसन नम्बर -2, हायर अक्सिडेसन नम्बर +6, यो दुईटाको बिचमा कति कति पर्छ त? यो दुईटाको बिचमा कति पर्छ त? +4 त बिचतिर पर्यो नि कतै। इन्टरमिडिएट भनेको बिचतिरको सबै। -2 देखि +2 सम्मको -2 देखि +6 सम्मको सबैलाई हामीले के भन्न पाइन्छ त? इन्टरमिडिएट अक्सिडेसन नम्बर भन्न पाइन्छ। इन्टरमिडिएट अक्सिडेसन नम्बर भन्न पाइन्छ। इन SO2 सल्फर इज प्रेजेन्ट इन इन्टरमिडिएट अक्सिडेसन नम्बर। इन्टरमिडिएट अक्सिडेसन नम्बरमा छ भने यसले के को काम गर्छ त? बोथ अक्सिडाइजिङ एजेन्ट एन्ड रिड्युसिङ एजेन्टको काम गर्छ। बोथ अक्सिडाइजिङ एजेन्ट एन्ड रिड्युसिङ एजेन्टको काम गर्छ। सिमिलरली H2SO3 मा पनि सल्फरको अक्सिडेसन नम्बर कति नै हुनु पर्यो? +4 नै हुनु पर्यो। +4 छ भने यो पनि इन्टरमिडिएट अक्सिडेसन नम्बर भयो। इन्टरमिडिएट अक्सिडेसन नम्बरमा छ भने यसले पनि के को काम गर्नेछ त? बोथ अक्सिडाइजिङ एजेन्ट एन्ड रिड्युसिङ एजेन्टको काम गर्नेछ। ठीक छ कुराकानी? सर यति प्लस सर -2 देखि 7 गएको भइदियो +6 चाहिँ बोथ जान्थे हैन सर? यदि सल्फरको अक्सिडेसन नम्बर हायर +7 थियो भने जस्तो क्लोरिनको भनौँ न, सल्फरको किन लिनु पर्यो? क्लोरिनको भनौँ नि त। क्लोरिनको -1 देखि +7 सम्म हो नि त क्लोरिनले एक्जिबिट गर्ने अक्सिडेसन नम्बर हैन? अनि त्यसको लागि +6 इन्टरमिडिएट भयो, तर +6 आउँदैन, +5 छ भने त्यो पनि इन्टरमिडिएट भयो। त्यति बेला +6 लाई पनि इन्टरमिडिएट भन्न पाइन्छ यदि कुनै कम्पाउन्डमा एक्जिबिट गरेको छ भने। बिचको सबैलाई इन्टरमिडिएट भन्ने के? बिचतिरको, ठ्याक्कै बिचको होइन कि, बिचतिरको सबै। बुझियो कि नै कुराकानी? बुझ्यो सर। अच्छा सर। बुझ्यो? बुझ्यो भने हामी अगाडि बढ्न सक्छौँ? मजाले बढ्न सक्छु सर। माथिको क्वेसन हेरौँ त। यो क्वेसनको आन्सर के हुन्छ हेरौँ अब। Which of the following acts both O and RA? सबै अप्सन सल्भ गरौँ। सबै अप्सन सल्भ गरौँ। अप्सन ए मा HNO3 छ। HNO3 मा नाइट्रोजनको अक्सिडेसन नम्बर कति? +5 नाइट्रोजनको अक्सिडेसन नम्बर कति? +5 होला नि बाबु? 5 सर, +5 हो। +5 है। अनि नाइट्रोजनको हायर अक्सिडेसन नम्बर पनि कति हो त? +5 नै हो। +5 नै हो भनेपछि यसले के को काम गर्छ त? अक्सिडाइजिङ एजेन्ट। इन HNO3 नाइट्रोजन इज प्रेजेन्ट इन हायर अक्सिडेसन नम्बर भन्न पाइयो। हायर अक्सिडेसन नम्बरमा छ भने यसले के को काम गर्छ त? अक्सिडाइजिङ एजेन्टको काम गर्छ। अनि HNO2 मा नाइट्रोजनको अक्सिडेसन नम्बर कति छ त? पहिले NH3 को कुरा सी हेरौँ ल। पहिले सी हेरौँ। सी मा नाइट्रोजनको अक्सिडेसन नम्बर -3 एन्ड दिस -3 इज द लोअर अक्सिडेसन नम्बर अफ नाइट्रोजन। लोअर अक्सिडेसन नम्बरमा छ भने यसले के को काम गर्नेछ? रिड्युसिङ एजेन्टको काम गर्नेछ। रिड्युसिङ एजेन्टको काम गर्नेछ। HNO2 मा नाइट्रोजनको अक्सिडेसन नम्बर कति छ त? HNO2 मा नाइट्रोजनको अक्सिडेसन नम्बर कति छ? +3 छ। +3 भनेपछि इन्टरमिडिएट अक्सिडेसन नम्बर भयो। इन्टरमिडिएट अक्सिडेसन नम्बरमा छ भने लेखेको काम गरे त बोथ OA एन्ड RA को काम गर्यो। दुईटै अक्सिडाइजिङ एजेन्ट एज वेल एज रिड्युसिङ एजेन्टको काम गर्यो। सकिन्छ नि यो टाइपको क्वेसन आयो भने आन्सर के मलाउने त्यसको? अब आन्सर इज करेक्ट आन्सर इज बी। IOE मा सोधेकै क्वेसन हो यो। भयो?
भयो सर। ल अब हामी जाउँ नेक्स्टमा। मलाई भन अब क्रोमियम र म्याङ्गानिजको हायर र लोअर अक्सिडेसन नम्बर कति कति भन त। क्रोमियमको हायर अक्सिडेसन नम्बर कति, लोअर कति, म्याङ्गानिजको हायर अक्सिडेसन नम्बर कति, लोअर अक्सिडेसन नम्बर कति गर त। -2 to +6 pro chromium. म्याङ्गानिजको एटमिक नम्बर कति हो त? म्याङ्गानिजको एटमिक नम्बर कति हो? 24। 24 भने पछाडि यसको इलेक्ट्रोनिक कन्फिगरेसन के हुनु पर्यो? आर्गन। एक्चुअल इलेक्ट्रोनिक कन्फिगरेसन इज 4s1 3d5। एक्सपेक्टेड इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ 4s2 3d4 हुन्थ्यो हैन? अनि एक्सपेक्टेड चाहिँ एक्चुअल चाहिँ के भयो त? 4s1 3d5 भयो। अब यसको हायर अक्सिडेसन नम्बर कति त? हायर अक्सिडेसन नम्बर 1 + 5 6। इनर्ट ग्यास कोर भन्दा बाहिर भएका सबै इलेक्ट्रोन्सलाई हामी भ्यालेन्स इलेक्ट्रोन भन्न पाइन्छ। यसमा टोटल भ्यालेन्स इलेक्ट्रोन भनेको 1 + 5 भयो। 1 + 5 भनेपछि यसमा कति भयो त? +6 भयो। यसको हायर अक्सिडेसन नम्बर चाहिँ कति हुनु पर्यो? +6। लोअर अक्सिडेसन नम्बर कति हुन्छ त अब? -2। 6 - 8 = कति हुन्छ? -2 हुन्छ। यसको लोअर अक्सिडेसन नम्बर कति हुनु पर्यो? 6 - 8 = -2 हुनु पर्यो। लोअर अक्सिडेसन नम्बर अफ दिस कम्पाउन्ड इज 6 - 8 = -2। इसको लोअर अक्सिडेसन नम्बर भनेको 6 - 8 = -2। which is absolutely wrong. मैले अघि नै के भनेको छु? भन्दा यो रुल चाहिँ के को लागि मात्रै एप्लिकेबल हुन्छ? त्यो रुल नन मेटलको लागि मात्रै एप्लिकेबल हुन्छ भने हो नि। नन मेटलको लागि मात्रै एप्लिकेबल हुन्छ भने हो नि। त्यसो भए त तिमीहरूले यदि यही प्याटर्न युज गर्ने हो भने अकॉर्डिङ टु यु अल्काली मेटलको हायर अक्सिडेसन नम्बर फर्स्ट ए को हायर अक्सिडेसन नम्बर +1 अनि लोअर अक्सिडेसन नम्बर -7 हुन्छ हो। होइन सर। अल्काली मेटल ग्रुप फर्स्ट ए को लोअर अक्सिडेसन नम्बर -7 हुन्छ? हुँदैन सर। हुँदैन सर। यसको अक्सिडेसन नम्बर त जहिले पनि +1 मात्रै हो। +1 अक्सिडेसन नम्बर 1 ली यसले भेरिएबल अक्सिडेसन नम्बर एक्जिबिट गर्दैन। अल्कलाइन अर्थ मेटलले एक्जिबिट गर्ने अक्सिडेसन नम्बर सेकेन्ड एले एक्जिबिट गर्ने अक्सिडेसन नम्बर कति मात्रै हुन्छ त? +2 अक्सिडेसन नम्बर हुन्छ। +2 अक्सिडेसन नम्बर 1 ली +2 मात्रै अक्सिडेसन नम्बर एक्जिबिट गर्छ हैन? भने ट्रान्जिसन मेटलले भेरिएबल अक्सिडेसन नम्बर एक्जिबिट गर्छ। ट्रान्जिसन मेटल एक्जिबिट्स भेरिएबल अक्सिडेसन नम्बर। What is the reason behind this fact? अल्काली मेटलको +1 मात्रै अक्सिडेसन नम्बर हुने, अल्कलाइन अर्थ मेटलको +2 मात्रै अक्सिडेसन नम्बर हुने, अनि ट्रान्जिसन मेटलको चाहिँ के हुन्छ त भन्दा भेरिएबल अक्सिडेसन नम्बर हुन्छ। किन भेरिएबल अक्सिडेसन नम्बर एक्जिबिट गरेको होला ट्रान्जिसन मेटलले इलेक्ट्रोन लुज अर गेन पनि गर्न सक्छ रिएक्सनमा। त्यसैले गेन गरेपछि त नेगेटिभ भइगयो नि, भेरिएबल भएर गेन गरेपछि त नेगेटिभ भयो। त फिक्स नम्बरमा लुज वा गेन गर्दिन, त्यही भएर के भएर सर त्यसको कम्बाइनिङ क्यापेसिटी भेराइ गर्छ। भ्यालेन्सी भेरिएबल हुन्छ भने हैन? किन भ्यालेन्सी भेरिएबल हुन्छ भनेर सोधेको के क्वेशन। अब हेर त्यो भन्दा पहिला अल्काली मेटलको किन +1 मात्रै किन भेरिएबल हुन्छ भन्न त? सर यसको भ्यालेन्स इलेक्ट्रोन चाहिँ सर सेट अफ अर्बिटलमा n-1d र ns हुने भएर हो सर। हो। अल्काली मेटलको भेरिएबल अक्सिडेसन नम्बर नभएको रिजन के? अल्काली मेटलले किन +1 मात्रै अक्सिडेसन नम्बर एक्जिबिट गर्छ भन्न? किन भन्दा सर त्यसले एउटा इलेक्ट्रोन मात्र लुज गर्न सक्छ। किन त नि?
किन दुईटा दिन सकेन? आउटर मोस्ट सेलमा एउटा मात्र इलेक्ट्रोन छ अनि त्यो लुज गरेपछि त्यसले अक्टेट रुल फुलफिल गर्छ, त्यही भएर। हो, इलेक्ट्रोनिक कन्फिगरेसनबाट यसलाई एक्सप्लेन गर्न सकिँदो रहेछ। आउटर इलेक्ट्रोनिक कन्फिगरेसन अफ अल्काली मेटल इज के हुन्छ? NS1 हुन्छ। आउटर इलेक्ट्रोनिक कन्फिगरेसन अफ अल्कालाइन अर्थ मेटल के हुन्छ? NS2 हुन्छ। अनि ट्रान्जिशन मेटलको आउटर इलेक्ट्रोनिक कन्फिगरेसन NS1 to 2, NS1 to 2, N-1D, N-1D के हुन्छ? 1 to 10 हुन्छ, 1 to 10 हुन्छ। अल्काली मेटलको आउटर इलेक्ट्रोनिक कन्फिगरेसन NS1, यसमा एउटा मात्रै टाइप अफ भ्यालेन्स इलेक्ट्रोन, टाइप इज NS, इलेक्ट्रोन इज 1। एउटै टाइपको एउटा मात्रै इलेक्ट्रोन छ, सो यसले एक्जिबिट गर्ने अक्सिडेसन नम्बर कति मात्रै हुन्छ त? +1 मात्रै अक्सिडेसन नम्बर एक्जिबिट गर्छ। अल्कालाइन अर्थ मेटलको केसमा यसमा टाइप चाहिँ NS, एउटा मात्रै टाइपको छ, कतिवटा इलेक्ट्रोन छ भन्दा दुईटा इलेक्ट्रोन छ। एउटै टाइपको दुईटा इलेक्ट्रोन भएको हुनाले यसले +2 मात्रै अक्सिडेसन नम्बर एक्जिबिट गर्छ भने ट्रान्जिशन मेटलको केसमा 2 टाइप्स अफ भ्यालेन्स इलेक्ट्रोन छ, NS and N-1D। 2 टाइप्स अफ भ्यालेन्स इलेक्ट्रोन अफ कम्पेरेबल इनर्जी, NS र N-1D इलेक्ट्रोन्स अफ कम्पेरेबल इनर्जी छ। सो यसले चाहिँ के गर्छ त? अब भेरिएबल अक्सिडेसन नम्बर एक्जिबिट गर्छ। ट्रान्जिशन मेटल एक्जिबिट भेरिएबल अक्सिडेसन नम्बर ड्यू टु द इन्भल्भमेन्ट अफ, किन भेरिएबल अक्सिडेसन नम्बर एक्जिबिट गर्छ त भन्दा ड्यू टु द इन्भल्भमेन्ट अफ NS and N-1D electrons in bonding. Due to the involvement of NS and N-1D electrons in bonding. Transition metal exhibit variable oxidation number due to the involvement of NS and N-1D electrons in bonding. त्यही भएर के गर्छ त? Variable oxidation number exhibit गर्छ। If only NS electrons are used in bonding, only NS electrons मात्र युज भयो भने, if only NS electrons are used in bonding, then they exhibit lower oxidation number. Then they exhibit lower oxidation number. If all NS and N-1D electrons are used in bonding, NS and N-1D electrons are used in bonding, they exhibit higher oxidation number. त्यति बेला त्यसले के एक्जिबिट गर्छ त? हायर अक्सिडेसन नम्बर एक्जिबिट गर्छ। NS इलेक्ट्रोन मात्रै बन्डिङमा टेक पार्ट गर्यो भने लोअर अक्सिडेसन नम्बर भयो। NS र N-1D इलेक्ट्रोनले बन्डिङमा टेक पार्ट गर्यो भने त्यति बेला त्यसले हायर अक्सिडेसन नम्बर एक्जिबिट गर्छ। यही हो मेन फन्डा। व्हाइ ट्रान्जिसन मेटल एक्जिबिट भेरिएबल अक्सिडेसन नम्बर भन्यो भने ड्यू टु द इन्भल्भमेन्ट अफ NS and N-1D इलेक्ट्रोन्स इन बन्डिङ भन्ने। NS इलेक्ट्रोन मात्रै युज भयो भने लोअर अक्सिडेसन नम्बर, NS र N-1D सबै इलेक्ट्रोन एकैचोटि युज भयो भने हायर अक्सिडेसन नम्बर। अब क्रोमियम र म्याङ्गानिजको हेरौँ हामी। क्रोमियमको लोअर अक्सिडेसन नम्बर कति हुन्छ भनेर सोध्यो भने हायर त सबै इलेक्ट्रोन एकैचोटि गएपछि हायर भइहाल्यो। 1 + 5 6 6वटा इलेक्ट्रोन गयो भने यसको हायर अक्सिडेसन नम्बर +6 भइहाल्यो। लोअर अक्सिडेसन नम्बर कति हुन्छ भने S इलेक्ट्रोन मात्रै युज भयो भने लोअर अक्सिडेसन नम्बर। 4s मा एउटा मात्रै इलेक्ट्रोन छ, सो यसले एक्जिबिट गर्ने लोअर अक्सिडेसन नम्बर कति हुन्छ? +1 हुन्छ। बट दिस +1 इज लेस स्टेबल, यसको लोअर स्टेबल अक्सिडेसन नम्बर कति हुन्छ? +2 हुन्छ। व्हाट इज द लोअर अक्सिडेसन नम्बर अफ क्रोमियम भन्यो भने +1 भन्ने, व्हाट इज द लोअर अक्सिडेसन नम्बर अफ क्रोमियम भन्यो भने +1 भन्ने, व्हाट इज द लोअर स्टेबल अक्सिडेसन नम्बर अफ क्रोमियम भन्यो भने +2 मा लाउने। कसरी आयो +2 त भन्दा क्रोमियमको एक्सपेक्टेड इलेक्ट्रोनिक कन्फिगरेसन के हो त? 4s2 3d4 हो नि त। क्रोमियमको एक्सपेक्टेड इलेक्ट्रोनिक कन्फिगरेसन के हो त? 4s2 3d4 हो। सो 4s मा दुईटा इलेक्ट्रोन पनि छ, सो दैट यसको लोअर अक्सिडेसन नम्बर चाहिँ कति हुनु पर्यो त? +2 अक्सिडेसन नम्बर हुनु पर्यो। म्याङ्गानिजको कुरा गर्दाखेरि एटोमिक नम्बर अफ म्याङ्गानिज इज 25। इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु पर्यो भने आर्गन हुन्छ 4s2 3d5 भयो, आर्गन 4s2 3d5 भयो। दिस इज द इलेक्ट्रोनिक कन्फिगरेसन अफ म्याङ्गानिज। अब यसको हायर अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने हायर अक्सिडेसन नम्बर डिटरमाइन गर्नु पर्यो भने टोटल भ्यालेन्स इलेक्ट्रोन हेर्ने। टोटल भ्यालेन्स इलेक्ट्रोन यहाँ दुईटा त्यहाँ 5वटा 7वटा, सो यसको हायर अक्सिडेसन नम्बर कति भयो त? +7 भयो। लोअर अक्सिडेसन नम्बर कति हुनु पर्यो त? लोअर अक्सिडेसन नम्बर इक्वल्स टु 7 - 8 = -1। यसको लोअर अक्सिडेसन नम्बर कति भयो?
7 minus 8 equal to -1 ठीक कि बेठिक सर त्यो फेरि क्रोमियमको भन्दिन सर +2 फेरि एकतारी यो ठीक कि बेठिक -1 ठीक कि बेठिक बेठिक सर -1 ठीक कि बेठिक बेठिक यसको लोअर अक्सिडेसन नम्बर कति हुनु पर्यो s मा भएको इलेक्ट्रोन s मा भएको इलेक्ट्रोन हेर्ने s मा कतिवटा इलेक्ट्रोन छ दुईटा त्यही इलेक्ट्रोन लस्ट गर्यो भने यसको लागि लोअर अक्सिडेसन नम्बर कति हुन्छ +2 हुन्छ सबै इलेक्ट्रोन एकैचोटी गयो भने हायर अक्सिडेसन नम्बर आउँछ सो यसको हायर अक्सिडेसन नम्बर भनेको 2 + 5 7 भयो लोअर अक्सिडेसन नम्बर भनेको चाहिँ s इलेक्ट्रोन मात्रै गयो भने लोअर s मा दुईटा इलेक्ट्रोन छ त्यही इलेक्ट्रोन लस्ट भयो भने यसले कति अक्सिडेसन नम्बर एक्जिबिट गर्नेछ त +2 अक्सिडेसन नम्बर एक्जिबिट गर्नेछ सो म्याङ्गानिजको लोअर अक्सिडेसन नम्बर चाहिँ कति हुँदो रहेछ त +2 हुँदो रहेछ क्रोमियमको भन्दिन न एकताली आउँदैछु म क्रोमियमको केसमा 4s135 हो यो चाहिँ एक्चुअल इलेक्ट्रोनिक कन्फिगरेसन हो एक्चुअल इलेक्ट्रोनिक कन्फिगरेसन हो यसको एक्सपेक्टेड इलेक्ट्रोनिक कन्फिगरेसन के हो त भन्दा आर्गन 4s2 3d4 हो नि याद होला 4s2 3d4 is the expected electronic configuration expected electronic configuration expected electronic configuration of chromium is argon 4s2 3d4 so 4s मा कतिवटा इलेक्ट्रोन छ त दुईटा इलेक्ट्रोन सो यसले एक्जिबिट गर्ने दुईटा इलेक्ट्रोन लस्ट गर्ने +2 यदि हामीले एक्चुअल इलेक्ट्रोनिक कन्फिगरेसन हेर्यो भने 4s135 सो 4s मा एउटा मात्र इलेक्ट्रोन छ त्यो इलेक्ट्रोन लस्ट गर्यो भने +1 अब हामीले एक्सपेरिमेन्टली चेक गर्दा के भेटियो भन्दा क्रोमियमले +1 सर्टेन कम्प्लेक्स कम्पाउन्डमा मात्रै एक्जिबिट गर्छ तर त्यो त्यति धेरै स्टेबल हुँदैन सो स्टेबल कम्पाउन्ड क्रोमियमले कतिमा बनाउँछ त +2 मा बनाउँछ सो व्हाट इज द लोअर अक्सिडेसन नम्बर अफ क्रोमियम भन्यो भने +2 मा जाने सरी +1 मा जाने व्हाट इज द लोअर स्टेबल अक्सिडेसन नम्बर अफ क्रोमियम भन्यो भने केमा जाने त हामी +2 मा जाने आर यु क्लियर हजुर बुझ्यो अब बुझे सर ल यो भयो हायर र लोअर अक्सिडेसन नम्बर निकाल्ने तरिका मेटलको लागि पनि हामीले डिस्कसन गर्यौं नन मेटलको लागि पनि हामीले डिस्कसन गर्यौं अब हामी अगाडि फर्दर गरौँ अगाडि फर्दर डिस्कसन गर्दाखेरि एउटा क्वेशन मैले यहाँनिर लिए क्वेशन भन्दा पनि मैले सोध्न खोजेँ एउटा सानो प्यारामिटर सानो कुरा आइरनको कुरा गरौँ हामी आइरनको एटमिक नम्बर कति आइरनको एटमिक नम्बर 26 हो भने यसको इलेक्ट्रोनिक कन्फिगरेसन के हुनु पर्यो आर्गन 4s2 3d6 अब मैले Fe2+ को कन्फिगरेसन लेख्नु पर्यो भने दुईटा इलेक्ट्रोन थप्ने कि हटाउने हटाउने सर लेख्नु पर्यो भने दुईटा इलेक्ट्रोन थप्ने कि हटाउने सर s एलिमेन्टबाट हटाउने कि p बाट हटाउने दुईटा इलेक्ट्रोन हटाएँ भने 4s2 3d4 भयो अनि बट हामीलाई थाहा छ हाफ फिल्ड एन्ड फुल फिल्ड कन्फिगरेसन्स आर मोर स्टेबल कन्फिगरेसन सो यसको कन्फिगरेसन के हुनु पर्यो भन्दा आर्गन 4s1 3d5 मैले यहाँ सोध्न खोजेको क्वेशन चाहिँ के हो त भन्दा which of the following is correct configuration of Fe2+? Option A मा यो, option B मा यो, option C मा both A and B, option C मा both A and B, both A and B, option D मा none. None. D. Are you sure? सबैलाई आन्सर ननै हो बी सर बोथ सर नन सर None. सर घट्दाखेरि सर s बाट मात्रै घट्नु पर्छ नि सर d बाट चाहिँ गरिदिनु नि सर त्यसरी नोट हो यसको आन्सर हुन्छ नन मैले यहाँ भर्खर माथि पनि के भने त भन्दा कति बेला लोअर अक्सिडेसन नम्बर आउँछ भने ओन्ली ns इलेक्ट्रोन युज भयो भने लोअर अक्सिडेसन नम्बर आउँछ भने यसको इन्डाइरेक्ट मिनिङ के हो त भन्दा इलेक्ट्रोन लस्ट हुँदाखेरि इलेक्ट्रोन निस्किँदाखेरि पहिले कहाँबाट निस्किन्छ भन्ने कुरा रहेछ त 4s को इलेक्ट्रोन निस्किसक्छ 4s को इलेक्ट्रोन निस्किसकेपछि अझै फर्दर इलेक्ट्रोन निकाल्नु पर्यो भने बल्ल हामी केमा जाने त 3d मा जाने कतै नोट भन्ने लेखिराख्दा हुन्छ फर 3d series 3d series भनेको एटोमिक नम्बर 21 to 30 स्क्यान्डियम देखि जिंक सम्म
स्क्यान्डियम देखि जिंक सम्मको लागि फर 3D series भनेको एटोमिक नम्बर 21 to 30 that is from scandium to zinc. Scandium to zinc को लागि लोअर स्टेबल अक्सिडेसन नम्बर चाहिँ कति हुन्छ +2 हुन्छ. लोअर स्टेबल अक्सिडेसन नम्बर +2 हुन्छ. कसरी आएको त भन्दा obtained by the removal of 4s electron. So for 3D series के ल्याङ्ग्वेज लेख्यो त भन्दा for 3D series first remove electrons from 4s. First remove electrons from 4s. Remove electrons from 4s. Electron from 4s. Then from 3D. Then from 3D. पहिले कहाँको इलेक्ट्रोन निकाल्ने त हामी 4s को इलेक्ट्रोन निकाल्ने. 4s को इलेक्ट्रोन निस्किसके पछाडी अझै इलेक्ट्रोन निकाल्नु पर्यो भने हामी त्यसपछि कहाँबाट निकाल्ने त 3D बाट निकाल्ने. Or 3D series first remove electrons from 4s then from 3D. So Fe2+ को करेक्ट कन्फिगरेसन के हुन्छ भनेर कसैले सोध्यो भने हामी आन्सर के भन्ने छौं त अब आर्गन 4s को इलेक्ट्रोन निकाल्ने 4s 0 भयो अनि 3D 6 भयो. यो भयो Fe2+ को कन्फिगरेसन. अब मैले Fe3+ को कन्फिगरेसन लेख्नु पर्यो भने चाहिँ Fe3+ को कन्फिगरेसन लेख्नु पर्यो भने चाहिँ के गर्ने भन्दा आर्गन गर्ने. अब 4s मा त इलेक्ट्रोन छैन. 4s मा त इलेक्ट्रोन छैन सक्यो. अब 4s 0 3D 5 बल्ल 3D बाट जान्छ. बल्ल 3D बाट जान्छ. सो 4s 0 3D 5 भयो. यो सर यो 4s 0 लेखिराख्नु पर्छ पर्दैन नलेखे नि हुन्छ. खास लेख्ने होइन. सजिलोको लागि यसबाट गयो भनेर देखाउनको लागि मैले 4s 0 3D 6 लेखेको. सो आर्गन 3D 6 मात्र लेख्दाखेरि हुन्छ. आर्गन 3D 5 मात्र लेख्दाखेरि हुन्छ. अब मलाई भन यो कन्फिगरेसन त गर्न आउँछ सबैलाई हैन? आउँछ सर. यस सर. आउँछ. अब यो कन्फिगरेसन गर्न आउँछ भने यसमा अनपेयर्ड इलेक्ट्रोनको प्रेजेन्स छ कि छैन भन त. 3D 6 भने पछाडी यसमा अनपेयर्ड इलेक्ट्रोनको प्रेजेन्स छ कि छैन होला? छ त? छैन. अनपेयर्ड इलेक्ट्रोनको प्रेजेन्स छ त. 3D 6 भयो. अब अनपेयर्ड इलेक्ट्रोन छ कि छैन? छैन सर. किन छैन? 3टा 3 2 जा 6 भइहाल्यो नि हैन? हजुर सर 3 पेयर छ. के छ? के छ कति पेयर छ यसमा? 3 पेयर सर. 3 पेयर हैन? ओके. अब त्यो भन्दा पहिला यसमा कति पेयर अफ इलेक्ट्रोन छ भन्ने कुरा भन्दा पहिला मलाई के भन्न भन्दा मैले यहाँ सबसेल लेखेँ. त्यसमा कतिवटा अर्बिटल तिमीले मलाई बताउनु पर्यो है. सबसेल अर्बिटल न त यो एटोमिक स्ट्रक्चरको कुरा हो. यहाँ पनि चाहिन्छ हामीलाई. या सबसेल छ भने त्यसमा कतिवटा अर्बिटल हुन्छ? कतिवटा बक्स बनाइन्छ यसमा? या सबसेल छ भने कतिवटा बक्स बनाइन्छ? एउटा मात्र बक्स बनाइन्छ. एउटा मात्र अर्बिटल. एउटा मात्रै बक्स बनाइन्छ. एउटा मात्रै अर्बिटल हुन्छ. पी सबसेल छ भने कतिवटा बक्स बनाइन्छ? 3 होला. कतिवटा बनाइन्छ? 3टा. 3टा बक्स बनाइन्छ. कतिवटा अर्बिटल्स हुन्छ त्यसमा? 3टा. नाम थाहा छ? डु यु नो देयर नेम? px py pz. px py pz. px py pz. खतरा छ क्या सबैजना? हो? पी सबसेलमा कतिवटा अर्बिटल हुन्छ भन? 5 वटा. 5 वटा सर. के नाम थाहा छ? ग्यापमा हुन्छ सबै. नाम कसले भन्छ? थाहा भएन सर. नाइ सर यसमा इलेक्ट्रोन सर 5 वटा अर्बिटल्स. नाम थाहा छ यसको? नाम हेर. यसको नाम हुन्छ dxy. यसको नाम हुन्छ dyz. यसको नाम हुन्छ dzx. यसको नाम हुन्छ अर्को हुन्छ dx² - y² अनि अर्को हुन्छ dz². dz². dxy dyz dxy dyz dzx dx² - y² अनि के हुन्छ त? dz² हुन्छ. मिन्स यसमा कतिवटा अर्बिटल हुन्छ त? 5 वटा अर्बिटल. हजुर
सर चारवटा अर्बिटल हुँदाखेरि चाहिँ सर के अरे pz सम्म मात्रै हुने भयो है के रे सर हामीले ग्राउन्डिङ इलिमेन्ट गर्थ्यौँ नि सर ग्राउन्डिङ गर्दाखेरि ग्राउन्डिङ भन्नाले बुझिनँ मैले ग्राउन्ड स्टेट इलेक्ट्रोन कन्फिगरेसन भने हजुर सर के त के को सर त्यसमा सर कार्बनको सर हामीले चारवटा बक्समा र हामीले ग्राउन्ड गर्थ्यौँ नि सर कार्बनमा 4वटा बक्स कहाँ बनायो एउटा अनपेयर्ड हुन्छ नि सर त्यही भएर यसबाट लगेको भन्छ सायद यसले हजुर सर मैले त्यही भने यसको एक्साइटेड स्टेट हो नि त त्यो एक्साइटेड स्टेटमा यसको इलेक्ट्रोन पीमा गएको के क्वेसन सोध्न खोजेको चाहिँ के त भयो होइन सर भयो ल अब म अगाडि बढेँ यस्तो छ भन्ने थाहा छ हामीलाई अनि इलेक्ट्रोन फिल गर्दाखेरि मैले पीमा 4वटा इलेक्ट्रोन राख्नु पर्यो भने कसरी फिल गर्न पाइन्छ यदि मसँग p4 कन्फिगरेसन छ मैले तल लेखेँ p4 कन्फिगरेसन छ भने त्यसमा कन्फिगरेसन लेख्दाखेरि बक्समा राख्दाखेरि कसरी राखिन्छ बक्समा पहिला 3वटा माथि अनि पहिला एउटा भयो अनि यो 2टा भयो यो 3टा भयो 4वटा भइहाल्यो भनेपछि यसमा त 2टा पेयर रहेछ अनपेयर त 0 रहेछ नि त है होइन सर ठीक हो यो सर मिस्टेक भयो सर नै सर पहिले सुरु सर हैन सर एरो अप अप पहिले सबै बक्समा भन्ने अनि मात्रै यो पाइन्छ रङ भयो यसको करेक्ट कन्फिगरेसन लेख्नु पर्यो कसरी लेख्न पाइन्छ त हामी पहिले सुरु 3टा बक्समा पहिला upward 3टा एरो सिंगल तीनटा arrow। सिंगल सिंगल गयो अनि एउटा मात्रै दोहोरियो नि त सो यो भयो दिस इज द करेक्ट कन्फिगरेसन सेकेन्डको चाहिँ करेक्ट कन्फिगरेसन हुन्छ फर्स्टको करेक्ट कन्फिगरेसन होइन सेकेन्डको करेक्ट कन्फिगरेसन भयो अब फर्स्टको कुन रुल फलो गरेन भन त फर्स्ट कुन रुल फलो गरेन अब प्रिन्सिपल फलो गरेन कि कुन रुल फलो गरेन पौलीज प्रिन्सिपल फलो गरेन कि हन्ड्स रुल सर हन्स रुल फलो गरेन कि कुन रुल हन्स रुल सर हन्स रुल फलो गरेन यो रङ भयो त्यस्तै गरी अब मसँग d4 कन्फिगरेसन छ भने अनपेयर्ड इलेक्ट्रोन कतिवटा यसमा अनपेयर्ड इलेक्ट्रोन नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कति हुँदो रहेछ यसमा नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन्स यसलाई स्मल एमले डिनोसन गरे नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन्स कतिवटा हुँदो रहेछ यसमा 2टा यसो हेर्दाखेरि त p4 छ p4 भनेको 2टा पेयर भइहाल्यो 2टा पेयर भनेको अनपेयर्ड इलेक्ट्रोन 0 भयो भन्दाखेरि रमाइलो लाग्छ तर त्यो के रहेछ त रङ रहेछ नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कतिवटा हुँदो रहेछ यसमा 2वटा अनपेयर्ड इलेक्ट्रोनको प्रेजेन्स हुँदो रहेछ त्यस्तै गरी मसँग यदि d4 कन्फिगरेसन छ भने के हुन्छ भन्नु ल d4 4वटा अनपेयर्ड इलेक्ट्रोन सर यसमा 4वटा अनपेयर हुन्छ सर d4 छ भने यसलाई बक्स बनाउनु पर्यो पहिला 1 2 3 4वटा बक्स बनाउनु पर्यो 1 2 3 4 5वटा बक्स बनाउनु पर्यो d4 भनेपछि पहिला सिंगल राख्नु पर्यो 1 2 3 4वटा सो सबै इलेक्ट्रोन अनपेयर्डै रहेछ सो यसमा नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कति हुँदो रहेछ 4 हुँदो रहेछ आर यु क्लियर अनपेयर्ड इलेक्ट्रोन कसरी निकाल्ने भन्ने कुरा बुझियो अब यस सर ल यो बुझियो भने अब मलाई तिमीहरूले के भन्न त भन्दा नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कति हुन्छ भन्न है नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कति हुन्छ तिमीहरूले भन्नु पर्यो नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन्स मैले यहाँनिर टोटल इलेक्ट्रोन्स दिएँ टोटल इलेक्ट्रोन्स अनि तिमीहरूले नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन निकाल्नु पर्यो नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन इन यस नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन इन यस पी डी टोटल इलेक्ट्रोन्स एउटा छ भने नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन्स इन एन इन है यो नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन्स इन एस सबसेल कतिवटा हुन्छ भन एउटै अनपेयर्ड हुन्छ पी सबसेलमा पनि एउटै अनपेयर्ड हुन्छ डी सबसेलमा पनि एउटै अनपेयर्ड हुन्छ टोटल इलेक्ट्रोन 2टा छ भने यदि हामीसँग टोटल इलेक्ट्रोन 2टा छ भने एस सबसेलमा कतिवटा अनपेयर्ड इलेक्ट्रोन हुनु पर्यो भन 0 छ अनि पी सबसेलमा 2टा इलेक्ट्रोन छन् कतिवटा अनपेयर्ड इलेक्ट्रोन हुनु पर्यो 2टा अनपेयर्ड इलेक्ट्रोन हुनु पर्यो
डी सबसेलमा दुईटा इलेक्ट्रोन छ भने दुईटै अनपेयर्ड इलेक्ट्रोन हुनु पर्यो। बुझाएको छ यो टेबल बनाएको मैले? हजुर सर। नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन्स इन भनेर लेखाएँ यहाँनिर मैले। यहाँनिर के लेखेको त मैले? नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन्स इन भनेर लेखेको। यसमा नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन्स इन एस पी अनि डी। यस्तै गरी सल्भ गरौँ है त। 3 4 5 6 7 8 9 10 ल सबैमा लेख त कतिवटा अनपेयर्ड इलेक्ट्रोन छ भनेर। सक्यो ल भन आन्सर। अब 3 छ भने एस सबसेलमा 3टा इलेक्ट्रोन छ भने कतिवटा अनपेयर्ड? 1 0 यो त नट पोसिबल नि बाबु। ए राजा यो त नट पोसिबल हुँदैन हो सर। नि। एस सबसेलमा 3टा 4वटा 5वटा इलेक्ट्रोन हुन्छ। नट पोसिबल लेखाए मैले यो। नट पोसिबल लेखायो। एनपी इन्डिकेट्स नट पोसिबल। हुनै सक्दैन। हुनै नसक्ने कुरालाई हामी जबरजस्ती किन गर्ने? नट पोसिबल। यो सबै हुँदैन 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 ल। अब यसमा कति? पी सबसेलमा छ भने कति? 3टा 3 सर। यसमा पनि 3। यसमा कति? 2 यहाँ 2 यहाँ कति? डी मा 4वटा इलेक्ट्रोन छन् कतिवटा अनपेयर्ड? 4वटा सर। 4वटै अनपेयर्ड। भन्दै जाउँ त आन्सर। यहाँ कति? 1 सर। 1 अनि यहाँ 5 5 अनि 0 0 अनि 4 4 अनि नट पोसिबल सर। नट पोसिबल। यो कुनै पनि हुन सक्दैन। यहाँ 3 अनि 2 1 0 2 1 अनि 0। ठीक छ? कसैले के कन्फ्युजन छ भने भनिहाल त। एनी कन्फ्युजन फर एनीवन? छ त कन्फ्युजन? छैन सर। छैन। ल अब हजुर छैन सर भन्ने। ल अब त्यसो अहिले माथिको किन बिगाएर तिमीहरूले? हेर त Fe2+ भनेको छ। Fe2+ को कन्फिगरेसन 3d6 लेखेको छ भने यसमा अनपेयर्ड इलेक्ट्रोन 0 भन्दै थियो नि त अघि। 4वटा हुन्छ सर। 0 हो त? 0 हो त होइन? 0 हो त होइन? कतिवटा अनपेयर्ड इलेक्ट्रोन हो त यसमा? 4 अनपेयर्ड इलेक्ट्रोन। यसमा कतिवटा अनपेयर्ड इलेक्ट्रोन हो त? 3d5 भनेपछि नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कति? 5 भयो। Number of unpaired electrons equal to 5. In this way, we can determine the number of unpaired electrons in the given species or ions. Unpaired electron निकाल्न जान्ने हो हामीले। अब तिमीले के गर भन्दा एउटा क्वेशन गर। एउटा क्वेशन म यहाँ स्पेसिस दिन्छु। तिमीले त्यो स्पेसिसको आयोन्स भनौ न, आयोन दिन्छु। तिनीहरुको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु पर्यो। इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु पर्यो। इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु पर्यो। अनि नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कति हुन्छ डिटरमाइन गर्नु पर्यो। 1 नम्बरमा लिए मैले कोबाल्ट 2+, 2 नम्बरमा लिए मैले निकेल 2+, निकेल 2+, नम्बर 3 मा लिए मैले Mn2+, नम्बर 4 मा लिए मैले Zn2+। स्पेसिस त्यसको इलेक्ट्रोनिक कन्फिगरेसन नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कति हुन्छ डिटरमाइन गर्नु पर्यो। सर कोबाल्टको 3 अनपेयर इलेक्ट्रोन्स। ल कन्फिगरेसन भनौ त पहिला। AR आर्गन सर तपाईले अगाडि हिलियमको लेख्नु भएको थियो नि सर।
मैले त्यसरी भनेर एआर आर्गोन 4s2 3d7 4s2 3d7 हो हजुर यही हो कोबाल्ट 2 प्लस कन्फिगरेसन 4s2 3d7 नै हो त 4s0 4s 3d7 2 सर 2 माथि सर 4s2 सर 2 माथि छुटेछ सर है यहाँ हजुर सर 4s2 को 2 छुटेछ है 3d5 हजुर, सर कोबाल्ट डबल प्लस को सर 3d5 हो सर किन 5 बाबु हैन सर हैन यसबाट हटाउने पहिला यसबाट हो। हटाउने बुझे सर त्यत्रो भने मैले पहिला 4s बाट इलेक्ट्रोन हटाउने 4s को इलेक्ट्रोन के पछाडी अझै इलेक्ट्रोन हटाउनु पर्यो भने बल्ल 3d बाट हटाउने भनेर मैले त्यत्रो भने अहिले बिगार्न पाइयो त अनि भर्खरको भर्खर के हुनु पर्यो यसको कन्फिगरेसन त्यो भन्नु पर्यो पहिला मलाई त्यही नै हो 4s0 3d7 4s 0 0 दुईटा इलेक्ट्रोन फाल्नु पर्यो नि त हजुर सर दुईटा इलेक्ट्रोन कहाँबाट गयो त 4s बाट गयो सो 4s0 3d7 भयो यसमा नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कति भयो त यसमा 3 सर नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन 3 पाँचवटा सिंगल दुईटा दोहोरियो नदोहोरिएको भनेको 3टा सो नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कति भयो त 3 भयो त्यस्तै गरी सर निकेल सर कन्फिगरेसन के हुन्छ भनौं निकेल 2 प्लस कन्फिगरेसन के हुन्छ एआर सर एआर 4s0 गरौँ त AR 4s0 3d8 सर सर अनि 2 अनपेयर इलेक्ट्रोन हुन्छ सर यसमा निकेलमा भयो सर भयो ल अब निकेल 2 प्लस कन्फिगरेसन फटाफट भन्दै जाऊ मलाई AR सर AR 4s0 4s0 3d8 3d8 नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कति दुईटा 2 सर त्यस्तै गरी नेक्स्टमा अर्कोले मैले Mn2 त प्लस कन्फिगरेसन आर्गन 4s0 3d5 Rn 4s0 3d5 3d5 कतिवटा अनपेयर्ड इलेक्ट्रोन भयो त्यसमा 5वटा सर 5वटा Zn2 प्लस AR 4s0 3d10 Argon 4s0 3d10 Argon 4s0 3d10 यसमा अनपेयर्ड इलेक्ट्रोन कति भयो त 0 सर 0 अनपेयर्ड इलेक्ट्रोन 0 ल के समस्या यसमा एउटा अलिकति अगाडिको समस्या छ तपाईले त्यो मेटल नन मेटलको कुरा गर्नु भएको थियो नि सर अगाडि समस्या हुन त त्यसमा त नन मेटल त बुझियो सर मेटलको लागि चाहिँ सर हामीले तपाईले -1 भन्नुभएको थियो नि सर त्यहाँ अगाडि -1 +1 त्यही सर यही क्रोमियमको कन्डिसनमा सर हाइएस्ट अक्सिडेसन नम्बर त सर मेटल नन मेटलको लागि सेम भइहाल्यो सर लोअर अक्सिडेसन नम्बर सर तपाईले के रे यासमा जति माथि छ सर हैन 1 2 जति छ त्यही अनुसारले लेख्ने भन्नु भएको छ तपाईले मेटलको लागि चाहिँ मेटल ट्रान्जिसन मेटलको लागि अल्काली अल्कलाइनको लागि होइन मैले त्यही भन्नु खोजेँ सर अल्काली र अल्कलाइनको लागि त जहिले नि एउटा मात्रै भइहाल्यो हायर मात्रै भइहाल्यो लोअर त 0 भइ नै हाल्छ हैन अनि कम्पाउन्ड फर्ममा त त्यही हायर मात्रै हुन्छ भेरिएबल अक्सिडेसन नम्बर एक्जिबिट गर्दैन ट्रान्जिसन मेटलको मात्रै भेरिएबल हुन्छ त्यतिबेला चाहिँ 3D सिरिजको लागि चाहिँ हायर भनेको के गर्ने त भन्दाखेरि सबै इलेक्ट्रोन काउन्ट गर्ने लोअर भनेको s को इलेक्ट्रोन मात्रै काउन्ट गर्ने हस् सर भयो भयो ल अब
अरूलाई केही समस्या छ? छैन सर, छैन। छैन। अब यो अनपेयर्ड इलेक्ट्रोन निकाल्न जाने पछाडि हामीले दुईटा टर्मको एन्सर भन्न सकिन्छ के? एउटा चाहिँ डायम्याग्नेटिक भन्ने टर्मको एन्सर गर्न सकिन्छ। डायम्याग्नेटिक सब्स्टेन्सेस भन्ने टर्म सुनेको छ? डायम्याग्नेटिक भन्ने? नै सर। अर्को प्याराम्याग्नेटिक भन्ने टर्म जानिन्छ। डायम्याग्नेटिक सब्स्टेन्सेस र प्याराम्याग्नेटिक सब्स्टेन्सेस। प्याराम्याग्नेटिक सब्स्टेन्सेस डायम्याग्नेटिक र प्याराम्याग्नेटिक भनेको कस्तो भन्दा कुनै सब्स्टेन्सलाई म्याग्नेटिक फिल्डमा राख्दाखेरि एट्र्याक्सन हुन्छ, कुनैलाई म्याग्नेटिक फिल्डमा राख्दाखेरि रिपल्सन हुन्छ। दुईटा मध्ये एउटा डायम्याग्नेटिक हो, एउटा प्याराम्याग्नेटिक हो। कुन डाया कुन प्यारा होला? कुनै सब्स्टेन्सलाई म्याग्नेटिक फिल्डमा राख्दाखेरि स्लाइट एट्र्याक्सन हुन्छ, कुनै चाहिँ रिपल्सन हुन्छ। एउटा एट्र्याक्सन एउटा रिपल्सन। एउटा डायम्याग्नेटिक एउटा चाहिँ प्याराम्याग्नेटिक। एउटा डायम्याग्नेटिक अर्को चाहिँ के त? प्याराम्याग्नेटिक। एउटा एट्र्याक्सन एउटा रिपल्सन। एट्र्याक्सन चाहिँ प्याराम्याग्नेटिक भयो। अब तिमीहरु मिलाइहाल्छौ नि हैन? अब एउटा एट्र्याक्सन एउटा रिपल्सन, एउटा डायम्याग्नेटिक एउटा प्याराम्याग्नेटिक। प्यारा प्यारी हुनलाई एट्र्याक्सन हुनुपर्छ कि रिपल्सन हुनुपर्छ? सर प्यारा भनेको सर एट्र्याक्सन, अब नामै प्यारा छ सर। अनि देख्दै रिसिट्यो भने त त्यो प्यारा हुन्छ त, प्यारा प्यारी हुन्छ त? हुँदैन नि। देख्दैदेखि नजिक नजिक जाउँ हैन, बोलिराखौँ जस्तो लाग्यो भने बल्ल प्यारा प्यारी हुन्छ। यु अल नो बेटर देन मी। सो सक्यो, एन्सर पनि त्यही हो। भनेको डायम्याग्नेटिक सब्स्टेन्सेस भनेको स्लाइटली रिपेल्ड बाई म्याग्नेटिक फिल्ड, स्लाइटली रिपेल्ड बाई म्याग्नेटिक फिल्ड, रिपेल्ड बाई म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्डमा राख्दाखेरि स्लाइट रिपल्सन हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्न पाइन्छ? डायम्याग्नेटिक सब्स्टेन्सेस भन्न पाइन्छ। प्याराम्याग्नेटिक सब्स्टेन्सेस भनेको स्लाइटली एट्र्याक्टेड टुवर्ड्स म्याग्नेटिक फिल्ड, स्लाइटली एट्र्याक्टेड टुवर्ड्स म्याग्नेटिक फिल्ड, एट्र्याक्टेड टुवर्ड्स म्याग्नेटिक फिल्ड। हजुर, हामीले डायम्याग्नेटिक सब्स्टेन्स सर हामीले म्याग्नेटिक मुभमेन्ट नभएको नि भन्न पाइन्छ है सर? आउँदैछु म। म्याग्नेटिक फिल्ड यो भयो फिजिकल्ली छुट्याउने तरिका। फिजिकल्ली छुट्याउने तरिका भनेको चाहिँ म्याग्नेटिक फिल्डमा राख्दाखेरि एट्र्याक्सन भयो भने डायम्याग्नेटिक भयो, रिपल्सन भयो भने प्याराम्याग्नेटिक भयो। अब अनपेयर्ड इलेक्ट्रोनको बेसिसमा पनि डायम्याग्नेटिक हो कि प्याराम्याग्नेटिक हो भन्ने कुरा छुट्याउन सकिन्छ। डायम्याग्नेटिकमा डी छ, डी भन्नुको मिनिङ डज नट कन्टेन अनपेयर्ड इलेक्ट्रोन भनेको। यदि कुनै स्पेसिसमा अनपेयर्ड इलेक्ट्रोन छैन भने डज नट कन्टेन अनपेयर्ड इलेक्ट्रोन, डज नट कन्टेन अनपेयर्ड इलेक्ट्रोन्स। अनपेयर्ड इलेक्ट्रोन्स छैन भने त्यसलाई चाहिँ हामी के भन्न पाइन्छ? डायम्याग्नेटिक सब्स्टेन्सेस भन्न पाइन्छ। अनपेयर्ड इलेक्ट्रोन छैन भने त्यसलाई हामी के भन्न पाइयो? डायम्याग्नेटिक सब्स्टेन्सेस भन्न पाइयो। प्याराम्याग्नेटिक भन्नेमा पी छ, पी भनेको प्रेजेन्स अफ अनपेयर्ड इलेक्ट्रोन भयो, प्रेजेन्स अफ अनपेयर्ड इलेक्ट्रोन अथवा कन्सिस्ट अनपेयर्ड इलेक्ट्रोन, प्रेजेन्स अफ अनपेयर्ड इलेक्ट्रोन्स एन, अनपेयर्ड इलेक्ट्रोन एन। अनपेयर्ड इलेक्ट्रोन एन छ भने त्यो चाहिँ के भयो त? प्याराम्याग्नेटिक सब्स्टेन्सेस भयो। अब एन छ प्याराम्याग्नेटिक, एन बढी छ भने हाइली प्याराम्याग्नेटिक, एन बढी भयो भने हाइली प्याराम्याग्नेटिक, हाइली प्याराम्याग्नेटिक, हाइली प्याराम्याग्नेटिक। अनपेयर्ड इलेक्ट्रोन छ भने त्यो सब्स्टेन्स प्याराम्याग्नेटिक भयो। जसमा अनपेयर्ड इलेक्ट्रोनको नम्बर बढी छ, अनपेयर्ड इलेक्ट्रोनको नम्बर जसमा बढी छ त्यो नै के हुन्छ त? हाइली प्याराम्याग्नेटिक हुन्छ। ग्रेटर द नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन्स, greater will be or higher will be paramagnetic character, highly paramagnetic हुन्छ। and this magnetic character can be explained by using the term magnetic moment। magnetic moment mu बाट हामीले यसलाई एक्सप्लेन गर्न सकिन्छ। कसको प्याराम्याग्नेटिक क्यारेक्टर बढी कसको कम भन्नको लागि म्याग्नेटिक मोमेन्ट म्यू भन्ने टर्म युज गर्छौं। म्यू इक्वल्स टु हुन्छ स्क्वायर रुट अफ n+2 bm, n+2 bm भयो, bm भयो। bm भनेको बोहर म्याग्नेटोन, bm भनेको युनिट अफ म्याग्नेटिक मोमेन्ट, युनिट अफ म्याग्नेटिक मोमेन्ट, म्याग्नेटिक
मोमेन्ट, यसको फुल फर्म हुन्छ बोहर म्याग्नेट्रोन, यसको फुल फर्म हुन्छ बोहर म्याग्नेट्रोन हुन्छ, बोहर म्याग्नेट्रोन हुन्छ, इट्स फुल फर्म इज बोहर म्याग्नेट्रोन। n भनेको नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन। यदि नम्बर अफ अनपेयर्ड इलेक्ट्रोनको भ्यालु 0 भयो भने म्याग्नेटिक मोमेन्टको भ्यालु पनि अब्भियसली कति हुन्छ त 0 भइहाल्छ। सो अनपेयर्ड इलेक्ट्रोन छ भने सर्टेन म्याग्नेटिक मोमेन्टको भ्यालु आउँछ, जसमा म्याग्नेटिक मोमेन्टको भ्यालु बढी हुन्छ त्यसैमा प्याराम्याग्नेटिक क्यारेक्टर पनि ग्रेटर हुन्छ। ठीक छ कुरा? ठीक छ सर। ल अब माथिल्लो क्वेशनमा त्यस्तै गरी अनपेयर्ड इलेक्ट्रोन निकाल्न जाने पछाडि अर्को हामीले के पनि डिटरमाइन गर्न सकिन्छ त भन्दा प्रेजेन्स अफ अनपेयर्ड इलेक्ट्रोन फर्म्स, प्रेजेन्स अफ अनपेयर्ड इलेक्ट्रोन फर्म्स, प्रेजेन्स अफ अनपेयर्ड इलेक्ट्रोन फर्म्स, अनपेयर्ड इलेक्ट्रोन्स फर्म, इलेक्ट्रोन्स फर्म, अनपेयर्ड इलेक्ट्रोन छ भने त्यसले बनाउने कम्पाउन्ड के हुन्छ? प्याराम्याग्नेटिक कम्पाउन्ड, सरी त्यसले बनाउने कम्पाउन्ड चाहिँ कलर्ड कम्पाउन्ड फर्मेसन गर्छ, त्यसले बनाउने कम्पाउन्ड चाहिँ कलर्ड कम्पाउन्ड फर्मेसन गर्छ। कलर्ड कम्पाउन्ड फर्मेसन गर्छ भने एब्सेन्स अफ अनपेयर्ड इलेक्ट्रोन फर्म्स, एब्सेन्स अफ अनपेयर्ड इलेक्ट्रोन्स फर्म कलरलेस कम्पाउन्ड, कलरलेस कम्पाउन्ड, एब्सेन्स अफ अनपेयर्ड इलेक्ट्रोन फर्म कलरलेस कम्पाउन्ड। अनपेयर्ड इलेक्ट्रोनको प्रेजेन्स छ भने त्यसले बनाउने कम्पाउन्ड कलर्ड हुन्छ, अनपेयर्ड इलेक्ट्रोनको प्रेजेन्स छैन भने त्यसले बनाउने कम्पाउन्ड चाहिँ के हुन्छ त? कलरलेस कम्पाउन्ड फर्मेसन गर्छ। कुन कम्पाउन्ड कलर्ड छ, कुन कम्पाउन्ड कलरलेस छ भन्ने कुरा पनि तिमीहरूले डिटरमाइन गर्न सक्छौ। आजको क्लास भेरी इम्पोर्टेन्ट थियो है, यो धेरै ठाउँमा काम लाग्छ। पछि तिमीले नाम निकालिसके पछाडि पनि यो काम लाग्छ। नाम निकालेपछि पनि काम लाग्छ है। मेरो नाम थाहा भयो नि सबैलाई? छैन सर। नाम देखिरहेछ त हेर त, वीरेन्द्र थापा सर। नाम यहाँ देखिरहेछ त है? ल सर स्लाइड हल्का माथि गरिदिनु न सर। नाम याद गरिराख, पछि पनि भेट हुन्छ फेरि। नाम निकाल्यो भने भेट हुन्छ हाम्रो। सर हजुर सर यो म्याग्नेटिक मोमेन्ट एकचोटि फेरि एक्सप्लेन गरिदिनु न। प्याराम्याग्नेटिक क्यारेक्टरलाई कसको बढी छ कसको कम छ भनेर डिटरमाइन गर्नको लागि म्याग्नेटिक मोमेन्ट भन्ने टर्म युज गरिन्छ। यो निकाल्ने फर्मुला म्यु इक्वल टु स्क्वायर रुट अफ n n प्लस टू bm हुन्छ। अर्को यो म्याग्नेटिक मोमेन्टको भ्यालु एक्सपेरिमेन्टल्ली पनि जस्तो हाम्रो बोह एउटा गोय म्याग्नेटिक ब्यालेन्स भन्ने छ त्यसबाट पनि डिटरमाइन गर्न मिल्छ। तिमीलाई जुन क्रोमियमको इलेक्ट्रोनिक कन्फिगरेसन छ नि 4s1 3d5 भन्ने थाहा छ है? एक्चुअल थाहा छैन? 4s1 3d5 एक्चुअल कन्फिगरेसन हो भन्ने कुरा कसरी थाहा भयो? ल मलाई भन त, 4s1 3d5 हो भन्ने कुरा कसरी थाहा भयो? सर त्यही कन्फिगरेसन स्टेबल हुन्छ त्यसैले। त्यो त हामीले लजिक नै दिया हो, पछि लजिक नै दिया हो, त्यसमा बस्छ र त अनि हामीले लजिक दिया हो नि पछि। त्यो हुन्छ भन्ने कुरा कसरी थाहा भएको त भन्दा अथवा कम्प्लेक्स कम्पाउन्डमा कम्प्लेक्स कम्पाउन्ड भन्ने पढ्नुपर्छ पछि हामीले। त्यो कम्प्लेक्स कम्पाउन्डमा कुन चाहिँ कन्फिगरेसन कुन चाहिँ कन्फिगरेसन हुन्छ भन्ने कुरा डिटरमाइन गर्नको लागि पहिले म्याग्नेटिक मोमेन्टको भ्यालु डिटरमाइन गरिन्छ गोय म्याग्नेटिक ब्यालेन्सबाट त्यो स्पेसिसमा, अनि त्यसबाट कतिवटा अनपेयर्ड इलेक्ट्रोन छ भन्ने कुरा डिटरमाइन गर्न सकिन्छ कि। यो दुईटै कुरा भेरी युजफुल छ। नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन थाहा छ भने पनि म्याग्नेटिक मोमेन्टको भ्यालु निकाल्न सकिन्छ। यदि हामीले म्याग्नेटिक मोमेन्टको भ्यालु थाहा भयो भने पनि त्यसमा अनपेयर्ड इलेक्ट्रोन कति छ भन्ने कुरा डिटरमाइन गर्न सकिन्छ। अनपेयर्ड इलेक्ट्रोन कति छ भन्ने कुरा थाहा भयो भने त्यसको हामी ज्योमेट्री पत्ता लगाउन सकिन्छ अथवा त्यसमा कन्फिगरेसन के रहेछ भन्ने कुरा हामीले डिटरमाइन गर्न सकिन्छ। सो प्याराम्याग्नेटिक क्यारेक्टर एक्सप्लेन गर्नको लागि म्याग्नेटिक मोमेन्ट भन्ने टर्म युज गरिन्छ। म्याग्नेटिक मोमेन्ट भनेको म्यु ले डिनोसन गर्ने स्क्वायर रुट अफ n n प्लस टू bm हुन्छ। यसमा n भनेको नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन्स, जसमा अनपेयर्ड इलेक्ट्रोनको नम्बर बढी छ त्यसैको म्याग्नेटिक मोमेन्टको भ्यालु पनि के हुन्छ? ग्रेटर हुन्छ। बुझ्यो अब? यस सर।
सर मैग्नेटिक मोमेंट 1 भनेको अर्थ के 1 bm भने के रे 1 bm मैग्नेटिक मोमेंट हो भनेको 1 bm भनेको युनिट bm bm भनेको बोहर म्याग्नेटोन हो फुल फर्म युनिट अफ म्याग्नेटिक मोमेन्ट हो के यसको भ्यालु चाहिँ 1 bm 1 bm को भ्यालु हुन्छ 1 bm को भ्यालु हुन्छ 1 बोहर म्याग्नेटोन को भ्यालु हुन्छ EH/4 पाई mc हुन्छ के यसको भ्यालु चाहिँ यो मैले पहिले पढाएको थिएँ कतै नो सर यो 1 bm को भ्यालु चाहिँ योसँग बराबर हुन्छ भन्न खोजेँ के 1 बोहर म्याग्नेटोन को भ्यालु चाहिँ EH/4 पाई mc सँग इक्वल हुन्छ भन्न खोजेँ भयो ल अब मलाई के बताऊ भन्दाखेरि यो माथिल्लो क्वेशनमा यो क्वेशनमा यी मध्ये कुन डायम्याग्नेटिक हुन् कुन प्याराम्याग्नेटिक हुन् छुट्याउ त साइडमा लेख त अब डायम्याग्नेटिक हो कि प्याराम्याग्नेटिक हो साइडमा लेख यो फर्स्टको डायम्याग्नेटिक कि प्याराम्याग्नेटिक यो फर्स्टको डायम्याग्नेटिक कि प्याराम्याग्नेटिक प्याराम्याग्नेटिक प्यारा प्याराम्याग्नेटिक यो सेकेन्डको त कसरी छुट्याउने सर यो त्यो पनि प्यारा कसरी छुट्याउने भन्न त अर्कोले सर अनपेयर मेरो इलेक्ट्रोन सर भर्खर जसको नेट छ हैन प्रेजेन्स त्यसलाई भन्ने सर हो जसमा अनपेयर्ड इलेक्ट्रोन देखियो नि यसमा 3टा अनपेयर्ड इलेक्ट्रोन देखिया छ अनपेयर्ड इलेक्ट्रोन 3टा यसमा 2टा यसमा 5वटा यसमा 0 छ जुनमा अनपेयर्ड इलेक्ट्रोन छ त्यो चाहिँ प्याराम्याग्नेटिक हुन्छ जुनमा अनपेयर्ड इलेक्ट्रोन छैन त्यो चाहिँ डायम्याग्नेटिक हुन्छ Zn2+ मा अनपेयर्ड इलेक्ट्रोन छैन अनपेयर्ड इलेक्ट्रोन नभएको हुनाले यो चाहिँ के भयो त अब डायम्याग्नेटिक भयो अरु सबैमा अनपेयर्ड इलेक्ट्रोन छ त्यही भएर अरु चाहिँ के भयो त प्याराम्याग्नेटिक बुझ्यौ यी मध्ये which is highly paramagnetic भन्यो भने आन्सर केमा लाउने त Mn2+ Mn2+ इन यी मध्ये which of the following is highly paramagnetic भन्यो भने आन्सर केमा लाउने Mn2+ मा लाउने which of the following is least paramagnetic भन्यो भने आन्सर केमा लाउने निकल Ni2+ Ni2+. which is diamagnetic भन्यो भने Zn2+ कुरा बुझ्यो हजुर सर which of the following form colored compound भन्यो भने कुन कलरलेस compound भन्यो भने केमा लाउने आन्सर which of the following form colorless compound भन्यो भने केमा लाउने आन्सर जिंक Zn2 Zn2+ बनाउने Zn2+ फर्म कलरलेस कम्पाउन्ड अरु सबैले के बनाउँछ त कलर्ड कम्पाउन्ड फर्मेसन गर्छ सो दैट अल्काली र अल्कलाइन अर्थ मेटलले बनाउने कम्पाउन्ड के हुन्छ कलरलेस हुन्छ कम्पाउन्ड्स अफ अल्काली एन्ड अल्कलाइन अर्थ मेटल्स आर कलरलेस किन कलरलेस भन्दा त्यसले NaCl भयो भने Na+ बनाउँछ Na+ भनेको त नियनको कन्फिगरेसन भयो अनपेयर्ड इलेक्ट्रोन हुँदैन कति ल्याङ्ग्वेज लेख्दा हुन्छ all the compounds of alkali and alkaline earth metals are colorless all the compounds of alkali and alkaline earth metals are colorless अल्कली र अल्कलाइन अर्थ मेटलले फर्मेसन गर्ने कम्पाउन्डहरु के हुन्छन् त कलरलेस कम्पाउन्ड फर्मेसन गर्छन् है त्यस्तै गरी भेनेडियम पेन्टोक्साइड कलर कि कलरलेस B2O5 कलर्ड होला कि कलरलेस होला भन त मलाई B2O5 कलर्ड होला कि कलरलेस होला भेनेडियम पेन्टोक्साइड पहिला के गर्ने भेनेडियमको अक्सिडेसन नम्बर निकाल्ने अनि सल्भ गर्ने भेनेडियमको अक्सिडेसन नम्बर निकाल्ने अनि सल्भ गर्ने कलरलेस सर कलर हुन्छ सर किन कलर हुन्छ इलेक्ट्रोन अनपेयर इलेक्ट्रोन हुन्छ सर +5 छ 18 5 23 हुन्छ कलरलेस हुन्छ त्यस्तो हैन नि भेनेडियमको अक्सिडेसन नम्बर निकाल त 2x - 10 = 0 x = +5 भनेको यसमा भेनेडियमको अक्सिडेसन नम्बर कति रहेछ +5 रहेछ भेनेडियम +5 भन्यो भने यसको इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ आर्गन 4s0 3d0 भएन किन भन्दा भेनेडियमको मात्र इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ आर्गन 4s2 3d3 हुन्थ्यो 4s2 3d3 हुन्थ्यो भेनेडियमको मात्र इलेक्ट्रोनिक कन्फिगरेसन त आर्गन 4s2 3d3 हुन्थ्यो
अब भ्यानेडियम +5 भनेपछि 4s0 3d0 भयो। यसमा अनपेयर्ड इलेक्ट्रोन छ त? अनपेयर्ड इलेक्ट्रोन छ त? छैन। n = 0 भइहाल्यो। इलेक्ट्रोनै छैन, अनपेयर्ड हुने कसरी भनेपछि V2O5 के हुन्छ त? कलरलेस हुन्छ। V2O5 के सर हुन्छ? यति भी मात्रै भएको भइदियो सर कलर कम्पाउन्ड भी मात्रै भ्यानेडियम के हुन्छ भन्यो भने त्यो चाहिँ कलर्ड हुन्थ्यो। 4s2 3d3 हुन्थ्यो। 3d3 भनेपछि कलर्ड हुन्थ्यो। सर अक्सिडेसन नम्बरको ले निकाल्ने हो? अक्सिडेसन नम्बर निकाल्ने अनि त्यसको कन्फिगरेसन गर्ने के। ए बुझेँ सर। जस्तो CuSO4 भन्यो भने Cu2+ भयो हैन त? CuSO4 भन्यो भने Cu2+ भयो नि त? त्यो पनि कलर्ड भयो। सर त्यसको माथिको सर SO4 अनि Cu भने SO4 माइनस चार्जले चाहिँ सर डिटरमाइन गर्ने भयो नि? SO4 माइनस भयो भने कपरको +2 आयो। कपर +2 को कन्फिगरेसन आर्गन 3d9 हुन्छ। आर्गन 3d9 भनेपछि एउटा अनपेयर्ड इलेक्ट्रोन हुन्छ। एउटा अनपेयर्ड इलेक्ट्रोन हुने बित्तिकै कलर्ड भइहाल्यो। ल स्टुडेन्ट्स, आजलाई मैले यति गरेँ। अरु अब हामी फर्दर नेक्स्ट क्लासतिर डिस्कसन गरौँला। आजलाई मैले यति गरेँ है त। पढेको बुझ्यो कि बुझिएन भनौँ पहिला? बुझ्यो सर। ल एकचोटि घरमा अझै हेर अनि फेरि फर्दर हामी नेक्स्ट क्लासमा डिस्कसन गरौँला है त। फर्स्ट स्लाइड देखाइदिनु न, फर्स्टतिरको। फर्स्टतिरको स्क्रिनशट सर यसको पीडीएफ अपलोड गरिदिनुस् नि। तिमीहरुको रेकर्ड पनि भइराछ हैन? हजुर सर रेकर्डिङ भइराछ। त्यो रेकर्डिङबाट गर्दा नि हुन्छ नि। आज धेरै कुरा पढिया छ है हामीले। रिकल गर है एकचोटि। यही देखियो सर? यही देखियो। भयो? ल थ्यांक यू स्टुडेन्ट्स। अरु नेक्स्ट क्लासमा कुरा गरौँला। बाइ बाइ। बाय सर। थ्याङ्क यू सर।